आइतबार प्रतिनिधि सभा बैठक को शून्य समय में प्रतिनिधि सभा सदस्य अमृत थापाले उपसभामुख र राष्ट्रीय सभा को उपाध्यक्ष को पद लामो समयदेखि खाली भएको उल्लेख गर्दै तत्काल निर्वाचन गरी संघीय संसदलाई पूर्णता दिन माग गरिन्। उनले यस पटकको स्थानीय तहको निर्वाचनमा 124 जना दलित महिला सदस्य खाली भएको भन्दै कानून संशोधन गरेर भए पनि खाली ठाउँमा जनप्रतिनिधि पूर्ति गर्ने व्यवस्था गर्न पनि माग गरिन्। गाउँ वा नगरसभाको सदस्य र कार्यपालिकाको सदस्य हुनबाट 175 जना महिला वञ्चित भए। यसपालि 123 जना प्लस मनाङको एकजना गरी 124 जना खाली हुँदैछ। यो के कारणले खाली भएको कानुन संशोधन गरेर भए पनि तुरन्त पूर्ति गर्न व्यवस्था होस्। अब आफ्नै घरको कुरा सभामुख महोदय, महिलाको खोसिएको अधिकारलाई जनयुद्ध र जनआन्दोलनको जगमा संविधान 2072 सुनिश्चित गरेको भए पनि कार्यान्वयन हुन नसक्दा नेतृत्व निर्माण गम्भीर असर परेको छ। 2076 माघ 6 गते रिक्त भएको प्रतिनिधि सभा सभामुख र उपसभामुख र फागुन 20/2078 खाली भएको राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन गरी संघीय संसदलाई पूर्णता दियोस्। प्रतिनिधि सभा सदस्य आशा कुमारी विकले गत कार्तिक 30 गते बझाङमा आएको वर्षाले 1100 घर परिवार विस्थापित भएको भन्दै पूर्ण क्षति भएका घरहरू अझै बन्न नसकेको प्रति सरकारको जवाफ माग गरिन्। उनले विपद व्यवस्थापनमा सरकारको तयारी के छ त्यसको पनि जवाफ माग गरिन्। कार्तिक 30 गते आएको वर्षाले बझाङको 1100 घर परिवार विस्थापित भएका छन्। सरकार 20,000 राहत दिएर सुतेर बसेको छ। पूर्ण घर जग्गा क्षति भएकाहरूको घर कहिलेसम्म बन्छ? सरकारको जवाफ चाहन्छु। फेरि मनसुन सुरु भइसक्यो, सरकारले विपद व्यवस्थापनको लागि के तयारी गरेको छ? हेलिकप्टर चढेर प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री सबै बझाङको भरभर गर्नुभएको थियो। बझाङी जनताको दुःखमा सरकारले अप्रिल फुल मनाएर बसेको छ। यसको छिटोभन्दा छिटो जवाफ चाहन्छु। यस्तै प्रतिनिधि सभा सदस्य इन्दु कुमारी शर्माले नागरिकता विधेयक पास नहुँदा कतिपय नागरिकले देशभित्रै अनागरिक सरह कष्टकर जीवन बाँच्नु परेको बताइन्। उनले संसदको चालु अधिवेशनमै नागरिकता विधेयक पारित गर्न पनि माग गरिन्। नागरिकता प्राप्त गर्ने जन्मसिद्ध नागरिकको अधिकार हो, यसलाई सुनिश्चित गर्ने राज्यको दायित्व हो। नेपाल नागरिकता ऐन संसदमा पेश भएको पनि लामो समय भइसक्यो। यो विधेयक पास नहुँदा राज्यले दिने सम्पूर्ण सुविधाबाट, शिक्षा स्वास्थ्य रोजगारीबाट वञ्चित भई आफ्नो देशमा पनि अनागरिक सरह कष्टकर जीवन बाँच्न बाध्य परेका छन्। यो राज्यले किन यति अन्याय गरिरहेको छ? तिनीहरूको उज्जवल भविष्यको लागि यो विधेयक छिटोभन्दा छिटो यसैपालि यसै सदनबाट पास गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य कलिला खातुनले काठमाडौँमा हैजा फैलिएको समाचारहरू आएको उल्लेख गर्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराइन्। जुन के अरे अहिले काठमाडौँमा हैजा फैलिएको भन्ने न्युजहरू हामीले पढिराखेको छौँ र यो भावै हुनबाट बचाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्का प्रतिनिधि सभा सदस्य कृष्ण गोपाल श्रेष्ठले भने गत जेठ 14 गते बजेट तयारीका क्रममा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिहरूको हस्तक्षेप भएको भन्दै उनले अर्थ मन्त्रालयको सो दिनको फुटेज सार्वजनिक गर्न माग गरे। 2079 साल जेठ 14 गते अर्थ मन्त्रालयमा भएको अनाधिकृत मान्छेहरूको हस्तक्षेप बजेट तयार गर्ने क्रममा पारेको प्रभावप्रति त्यसको चाहिँ यथार्थ चाहिँ नि फुटेज चाहिँ सार्वजनिक गरियोस् भनेर माग गरिरहेको छ। कहिलेसम्म यो फुटेज सार्वजनिक हुन्छ? अविलम्ब फुटेज सार्वजनिक गरियोस् सभामुख महोदय। यता प्रतिनिधि सभा सदस्य कृष्ण भक्त पोखरेलले विपद व्यवस्थापनका लागि पूर्व तयारी, उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारको ध्यान आकर्षण गराए। उनले सांसदहरूलाई पनि विपद अनुगमनका काममा प्रत्यक्ष सहभागी हुन आग्रह गरे। सरकारले संसद चलिरहेको यो घडीमा विपद व्यवस्थापनको लागि पूर्व तयारी, उद्धार, राहत र पुनर्स्थापना सम्बन्धी यो तयारी गरेका छौँ भन्ने जानकारी समेत गराएको अवस्था छैन। तत्काल सरकारका योजनाहरू संसदमा जानकारी गराउन सम्बन्धित मन्त्रीज्यूलाई सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रतिनिधि सभाका सदस्यहरूलाई पनि यो विपदको घडीमा अनुगमनको काममा प्रत्यक्ष सहभागी गराउन अनुरोध गर्दछु। प्रतिनिधि सभा सदस्य पोखरेलले नारायणगढ मुगलिङ सडक खण्डमा दैनिक रूपमा हुने पहिरोको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न पनि सरकारसँग माग गरे।